र अब डिपोजिट कसरी गर्ने हैन, डिपोजिट र विथड्रा। डिपोजिट कसरी गर्ने भने तपाईँको अब यहाँनिर के अप्सनहरू छन् त हैन, जस्तै स्क्रिल्स छ, नेटटेलर छ, अनि BTC, USDT भन्ने छ। अब हामीले चाहिँ बाइनेन्सबाट गर्न सक्छौँ, मतलब क्रिप्टोबाट गर्न सक्छौँ है। क्रिप्टोबाट गर्न सक्छौँ, त्यसको लागि हामीलाई बाइनेन्स भन्ने वालेट चाहिन्छ। हामीले सुरुमा बाइनेन्समा USDT किन्नुपर्छ र त्यो किनिसकेपछि अनि हामीले यो ब्रोकर एकाउन्टमा हामीले हाल्न सक्छौँ हैन। र अर्को कुरो के भने स्किल्स। अब स्किल्समा चाहिँ के छ भने तपाईँले त्यति सजिलै गर्न सक्नु हुँदैन। तपाईँसँग मास्टर कार्ड छ भने अब बाहिर कोही विदेशी साथी छ भने उहाँलाई चाहिँ तपाईँको स्किल एकाउन्टमा पैसा हालिदिन लगाउन सक्नुहुन्छ भने अर्को पनि एउटा प्रोसेस छ, त्यसलाई चाहिँ हामी P2P नै भन्छौँ, तर त्यो चाहिँ बाइनेन्समा हुँदैन। अर्को ATM भन्ने एउटा P2P प्लेटफर्म छ, हामीले त्यहाँबाट चाहिँ स्किल्समा हाल्न सक्छौँ। अब मैले तपाईँलाई सजेस्ट गर्ने भनेको चाहिँ तपाईँको यही स्किल्स र नेटटेलर वा पर्फेक्ट मनी नै हो, किनकि यो भनेको चाहिँ इन्टरनेसनल वालेट हो। यहाँनिर क्रिप्टो करेन्सी ट्रेड भएन। बाइनेन्स तपाईँले अहिले बाइनेन्स पनि तपाईँले वेबसाइटमा जानुभयो भने बाइनेन्सको वेबसाइट ब्यान गरेछ, नेपालले इलिगल हो भनेर सबै भनिरहेछ हैन। तपाईँले अब त्यसैले मैले चाहिँ अब यो च्यानलमा यसरी इलिगल स्टफहरू चाहिँ म अब गभर्नमेन्टले कम्प्लिटली ब्यान गरेका कुराहरू चाहिँ म तपाईँलाई सजेस्ट गर्दिनँ हैन। त्यही पनि अब सानो एमाउन्ट गर्न चाहनुहुन्छ भने चाहिँ अब यसो चेक मात्रै गर्ने भने हैन, कस्तो हुँदो रहेछ त्यसपछि मात्रै चाहिँ म ठुल्ठुलो एमाउन्ट हाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले सुरुमा बाइनेन्सबाट पनि हाल्न सक्नुहुन्छ। र बाइनेन्समा हालेर यसो 10,000 रुपियाँ हालेर यसो चेक गरेर कस्तो रहेछ भनेर एउटा एक्सपिरियन्स लिइसकेर अनि चाहिँ बढी एमाउन्ट हाल्ने हो भने चाहिँ अब स्किल्समा चाहिँ तपाईँले पैसा एड गर्न लगाएर साथीलाई, बाहिरको साथीलाई हैन, वा आफ्नै मास्टर कार्ड छ भने मास्टर कार्ड बनाएर तपाईँले गर्न सक्नुहुन्छ हैन। त्यसैले यो अब बाइनेन्सबाट कसरी गर्ने भनेर चाहिँ म ट्युटोरियल बनाउँदिनँ, किनकि त्यो अब एउटा इलिगलै भनेपछि मैले तपाईँहरूलाई त्यो कुरा सिकाउने कुरा आएन हैन। त्यसैले अब तपाईँले हेर्ने मन छ बाइनेन्समा कसरी गर्ने भने तपाईँले भिडियोहरू अनेकौँ भिडियोहरू पाउन सक्नुहुन्छ है। त्यसैले त्यो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। तर अब म चाहिँ तपाईँलाई स्किल्सबाटै गर्ने चाहिँ एउटा सजेसन दिन्छु। यदि तपाईँले स्किल्स, नेटटेलर, पर्फेक्ट मनी कुनै पनि इन्टरनेसनल वालेटबाट चाहिँ डिपोजिट गर्ने वा विथड्र गर्ने भनेर सोच्नु भएको छ भने चाहिँ के छ भने तपाईँहरूले त्यो एकाउन्ट बनाउँदाखेरि चाहिँ के ध्यानमा राख्नु भने तपाईँले यसको एकाउन्ट भेरिफाइड गरेपछि मात्रै चाहिँ विथड्र गर्न मिल्छ स्किल्सबाट भनेर त्यो कुरो पहिले बुझ्नुहोस् हैन। र हाम्रो प्रोसेस के हुन्छ भने हामीले सुरुमा फरेस्ट एकाउन्टमा चाहिँ यो स्किल्सबाट हाल्छौँ र फरेस्ट एकाउन्टबाट स्किल्समा हाल्छौँ अनि स्किल्सबाट चाहिँ हामीले विथड्र गर्नुपर्ने हुन्छ। त्यसैले स्किल्सबाट त्यो विथड्र गर्नको लागि चाहिँ एउटा भेरिफाइड एकाउन्ट चाहिन्छ हैन। अनि त्यो एकाउन्ट भेरिफाइड गर्नको लागि तपाईँले आफ्नो एड्रेस भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ हैन। आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सकिहाल्नुहुन्छ, आफ्नो पासपोर्ट, लाइसेन्स जे हाल्दा पनि हुन्छ। तर एड्रेस भेरिफिकेसन गर्न चाहिँ नेपालबाट अलिकति गाह्रो छ। त्यही भएर चाहिँ के हो भने सुरुमै आफू चाहिँ प्रिपेयर भएर बस्नु होला हैन। कसरी चाहिँ प्रिपेयर भएर बस्ने भने तपाईँ सुरुमा आफ्नो ब्याङ्कमा जानुहोस् र त्यहाँबाट ब्याङ्क स्टेटमेन्ट निकाल्नुहोस् र त्यो ब्याङ्क स्टेटमेन्ट तपाईँको एड्रेस के छ नि तपाईँले ठ्याक्कै त्यही चाहिँ त्यो एड्रेसमा हाल्नुहोस् है। जस्तै तपाईँलाई के छ भने सुरुमा स्किल्स बनाउने कि नेटटेलर गर्ने कि पर्फेक्ट मनी बनाउने, अब तीनटा मध्ये कुनै एउटा चुज गर्नुहोस्। तपाईँ कुन एकाउन्ट, तपाईँ कुन चाहिँ इन्टरनेसनल वालेट बनाउन चाहनुहुन्छ त्यो पहिला चुज गर्नुहोस्। म तपाईँलाई यो भिडियोमा चाहिँ स्किल्सबाट चाहिँ गर्न सिकाउँछु है। र स्किल्सको पनि तपाईँलाई म मुनि लिङ्क छोडिदिन्छु, तपाईँले त्यो लिङ्कमा गएर एउटा स्किल एकाउन्ट बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीले के गर्नु पर्यो भने अब रेजिस्टरमा जानु पर्यो। रेजिस्टरमा गइसकेपछि अब हामीले आफ्नो डिटेल्सहरू हाल्नु पर्यो। जस्तो मैले आफ्नो डिटेल्सहरू हालेँ, आफ्नो इमेल एड्रेस हाल्नुहोस्, एउटा पासवर्ड हाल्नुहोस्, त्यसपछि रेजिस्टरमा क्लिक गरिदिनुहोस्। तपाईँले अब त्यति क्लिक गरिसकेपछि तपाईँको इमेलमा के आउँछ भने तपाईँको यसरी रेजिस्ट्रेसन भनेर आउँछ है। तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। अब त्यो इमेलमा क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि कन्फर्म इमेलमा क्लिक गर्नुहोस्। कन्फर्म इमेलमा क्लिक गरिसकेपछि तपाईँलाई यसरी यो साइडमा डाइरेक्ट गराइन्छ। अब यहाँनिर अघि के पासवर्ड राख्नु भएको थियो त्यो हालेर लगइन गर्नुहोस् हैन। अब यति गरिसकेपछि तपाईँको एउटा के भयो, स्किल एकाउन्ट बन्यो। अब यति बनिसकेपछि के छ भने अब हामीले यहाँनिर आफ्नो डिटेल्स हाल्नुपर्छ हैन। डिटेल्सहरू केही छैन, त्यही भएर के गर्नु पर्यो भने आफ्नो डिटेल्स हाल्नलाई सुरुमा के गर्नु सक्छ, सुरु यहाँ गइसकेपछि होममा गइसकेपछि सेन्ड मनी जानुहोस्। सेन्ड मनी गएपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ एड्रेस हाल्ने ठाउँ आयो हैन। अब यहाँनिर कुन एड्रेस हाल्ने त्यो चाहिँ अब तपाईँले ब्याङ्क स्टेटमेन्टमा हेर्नुहोस् के छ एड्रेस, त्यो यहाँ एड्रेस, त्यही एड्रेस यहाँ हाल्नुहोस्। त्यो एड्रेस हालेपछि के हुन्छ भने तपाईँले अब त्यो त्यही डकुमेन्ट अपलोड गर्नुभयो भने चाहिँ एड्रेस मिल्छ हैन। म्याच भएपछि तपाईँको एकाउन्ट भेरिफाइड हुन्छ। त्यो गरिसकेपछि अलरेडी रेजिस्टर भन्दैछ हैन। रफली एउटा कुनै नम्बर हालिदिन्छु म हैन। त्यसो भए यहाँ तपाईँको एउटा जस तपाईँले कुन फोन नम्बर हाल्नुभएको छ त्यहाँनिर कोड आउँछ, तपाईँले त्यो कोड यहाँ हालिदिन सक्नुहुन्छ है। र यति गरिसकेपछि हैन अब तपाईँले एकाउन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। एकाउन्ट भेरिफिकेसन गर्नको लागि चाहिँ
यहाँ भेरिफिकेसनमा भेरिफाईमा क्लिक गरेपछि होइन तपाईँको फोन नम्बर भन्छ होइन त्यसपछि तपाईँले आफ्नो आइडी कार्ड हाल्नुपर्ने हुन्छ त्यसपछि अनि एड्रेस भेरिफिकेसनमा चाहिँ तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्ट हाल्नुपर्ने हुन्छ होइन त्यो अगाडि हामीले कसरी चाहिँ ब्रोकर एकाउन्ट भेरिफाई गरेको थियौँ त्यसरी नै यहाँ पनि त्यसरी नै भेरिफाई गर्न सक्छौँ भेरिफाई गरिसकेपछि तपाईँको लिमिट पनि बढ्छ तपाईँले कतिको ट्रान्जेक्सन गर्ने भनेर त पनि बढ्छ भने अर्को के हुन्छ तपाईँले विथड्र गर्दा पनि कुनै पनि समस्या आउँदैन होइन यो चाहिँ भयो स्किल्स बनाइसक्नु भयो अब तपाईँसँग मास्टर कार्ड छ होइन मास्टर कार्ड छ र तपाईँ कुनै बाहिर साथी हुनुहुन्छ भने तपाईँले त्यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुभयो तर यदि हुनुहुन्न तपाईँको कोही पनि आफन्त हुनुहुन्न बाहिर तपाईँले स्किलबाट डिपोजिट गर्ने भने तपाईँले स्किलमा क्लिक गरेपछि के हुन्छ भने तपाईँले कति एमाउन्ट हाल्ने भनेर सोध्छ होइन हालिसकेपछि कन्टिन्यू थिचेपछि यहाँनिर चाहिँ अब कन्टिन्यू थिच्नुभयो भने के हुन्छ भने नि स्किल्स भनेर यसरी खोल्छ होइन यसरी स्किल खोलिसकेपछि तपाईँको स्किलमा इमेल आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँको पैसा छ भने तपाईँको पैसा त्यहाँनिर लोड हुने हो त्यसैले अब तपाईँको स्किलमै पैसा छैन भने तपाईँले चाहिँ आफ्नो ब्रोकरमा कसरी डिपोजिट गर्ने त नेपालमै बसेर कुनै तरिका छ कि छैन भनेर तरिका छ होइन त्यो चाहिँ के हो एटिएम भन्ने हो एटिएम भनेको चाहिँ एउटा P2P प्लेटफर्म हो होइन त्यसको पनि लिङ्क मुनि छ तपाईँले त्यहाँ क्लिक गरेर पहिला एटिएमको पनि एउटा एकाउन्ट बनाउनुहोस् एटिएम भनेको चाहिँ P2P प्लेटफर्म हो जहाँबाट चाहिँ हामीले कुनै एउटा हाम्रो लोकल वालेटबाट पैसा डिपोजिट गरेर वा कसैलाई पैसा हालिदिएर अनि त्यो जुन मान्छे हुन्छ उतापट्टि अर्को साइडमा उसले चाहिँ तपाईँको स्किल्समा हालिदिन सक्छ होइन त्यही हो P2P प्लेटफर्म होइन यो चाहिँ बाइनेन्सको P2P जस्तै हो तर यसमा चाहिँ थुप्रो अप्सनहरू छ होइन सुरुमा चाहिँ अब हामीले रेजिस्टर गर्नु पर्यो होइन रेजिस्टर गर्ने कसरी भने अब हामीले यहाँ लगइन भनेर क्रिएट एन एकाउन्टमा जानुहोस् डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईँले त्यो क्लिक गरेपछि तपाईँलाई यो पेजमा आउनुहुन्छ एटिएम भनेर त्यसपछि एउटा क्रिएट एन एकाउन्ट भनेर आउँछ तपाईँले एउटा एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ अब आफ्नो देश छान्नुहोस् नेपाल अब यहाँ पर्सनल बिजनेस के भन्छ पर्सनलै हो होइन त्यसपछि सोध्छ तपाईँले फेसबुकबाट गर्ने गुगलबाट गर्ने भनेर चाहिँ साइन अप विथ इमेल गरेँ है अब आफ्नो इमेल हाल्नुहोस् इमेल हाल्नुहोस् त्यसपछि पासवर्ड भने चाहिँ 1 नम्बर 1 लेटर 1 स्पेसल क्यारेक्टर भनेको छ है ल मैले पासवर्ड हालेँ मुनि कन्फर्म भन्दैछ कन्फर्म भइसक्यो अब फर्स्ट नेम हाल्नुहोस् आफ्नो फर्स्ट नेम लास्ट नेम सेकेन्ड नेम भन्छ नेम मस्ट म्याच गभर्मेन्ट इस्यु आइडी मिस म्याच फुल्ड टेम्पोरेरी भन्दैछ होइन सेकेन्ड नेम भनेको के हो नि तपाईँको मिडल नेम हो क्या यो चाहिँ सेकेन्ड नेम भनेको आफ्नो फर्स्ट नेम लास्ट नेम हाल्नुहोस् छैन भने छोडिदिनुहोस् र यहाँ क्लिक टु भेरिफाई भन्दैछ क्लिक टु भेरिफाईमा क्लिक गर्नुहोस् क्लिक टु भेरिफाईमा क्लिक गरेपछि यसरी यो यहाँ लिएर राख भन्दैछ होइन म्याच भयो र क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस् होइन अब यति गरिसकेपछि तपाईँको एउटा एटिएमको एकाउन्ट बनियो है तपाईँले यता आएर इमेलमा पनि आएर हेर्न सक्नुहुन्छ अब तपाईँले आफ्नो इमेलमा आएर पनि तपाईँले कन्फर्म इमेल चाहिँ गर्नुपर्ने हुन्छ है यो सबै प्रोसेस सेम नै हो होइन तपाईँले यहाँ कन्फर्म गर्ने भन्ने हुन्छ र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ एड्रेस भन्नु सोध्छ अब यो एड्रेस के हाल्ने होइन मैले अघिदेखि भनिरहेको छु तपाईँले ब्याङ्क स्टेटमेन्टमा कुन छ आफ्नो एड्रेस त्यो एड्रेस हाल्नुपर्ने हुन्छ होइन भने पछि गाह्रो पर्न सक्छ त्यसैले आफ्नो ब्याङ्कले कुन एड्रेस दिएको छ त्यही हाल्नुहोस् अब यहाँनिर चाहिँ आफ्नो फोन नम्बर हाल्नु भनिरहेको छ फोन नम्बर हाल्न सक्नुहुन्छ अनि बर्थ डेट हाल्ने त्यो त भइहाल्यो अनि यो इन्भाइटर एप्लिकेबल भन्दा चाहिँ छोडिदिने हो स्टेट पनि हाल्नु भने चाहिँ स्टेट अब भेरिफाई यो फोन तपाईँको फोन चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ सेन्ड एसएमएस भन्यो है यो फोन इज युज बाई एनदर भन्दैछ मेरो अलरेडी छ त्यही भएर एनदर भन्दैछ होइन त्यसै यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ होइन तपाईँले भेरिफाई गर्नुपर्ने तपाईँले भेरिफाई गर्नु आफ्नो नम्बर हाल्नुहोस् किनकि मसँग अब अर्को नम्बर नभएको तपाईँलाई मैले इक्जाम्पल देखाउन सकिनँ होइन त्यति हालेपछि तपाईँको कोड हालेपछि तपाईँको जस पर्सनल डिटेल्स चाहिँ भयो होइन अब यति गरिसकेपछि तपाईँको जस्तै लगइन चाहिँ गर्न मिलिहाल्छ होइन तपाईँलाई के गर्नु यहाँ देखाउँछु तरिकाहरू देखाउँछु है अब तपाईँले यसमा भेरिफाई गर्ने कि नगर्ने भनेर एउटा कुरो हुन्छ होइन अब के छ भने ठुल्ठुलो एमाउन्ट गर्ने भने चाहिँ भेरिफाई गर्नुपर्छ किनकि $2500 पुगिसकेपछि यहाँनिर यसले अरू त्योभन्दा बढीको ट्रान्जेक्सन गर्ने हो भने त्यो 2500 एउटा लिमिट पुगिसकेपछि तपाईँले फेरि गर्न लागि चाहिँ फेरि अब एउटा भेरिफाई एकाउन्ट बनाउनु पर्ने हुन्छ अनि यसमा भेरिफाई गर्ने तरिका त्यही नै हो अनि जहाँनिर भेरिफिकेसन भन्छ तपाईँले त्यहाँनिर गएर आफ्नो आइडेन्टिटी के छ अब पासपोर्ट र लाइसेन्स दुईटा मध्ये एउटा हाल्नुहोस् नेपाली नागरिकता हाल त्यति मान्यता हुँदैन होइन र त्यति गरिसकेपछि भेरिफाई गरिसकेपछि गर्न सक्नुहुन्छ अब तपाईँको त लिमिट पुग्यो भने होइन अब छैन सानोतिनो एमाउन्ट गर्ने नि त भेरिफाई नगर्दा पनि हुन्छ यसमा चाहिँ है अब यहाँनिर के छ नि यहाँनिर तपाईँको यसरी एउटा ड्यासबोर्ड हो होइन तपाईँको यहाँनिर ब्यालेन्स देखाइरहेको छ कति ब्यालेन्स हो भनेर यो एटिएममा अब यहाँनिर चाहिँ के छ भने अब हामीले सुरुमा एड गर्नु पर्यो एडमा जानु पर्यो होइन एडमा गइसकेपछि अब हामीले के गर्ने सुरुमा के गर्नुपर्ने हुन्छ भने हामीले अब एटिएम भन्ने जुन ब्यालेन्स छ एटिएम ब्यालेन्स त्यो चाहिँ हामीले किन्नुपर्ने हुन्छ होइन र एटिएम ब्यालेन्स किनिसकेपछि यो एटिएम ब्यालेन्स टु अनि चाहिँ हामीले स्किल एकाउन्ट हाल्न सक्छौँ होइन कसरी गर्ने भने एडमा जानुहोस् है त्यसपछि तपाईँले कुनदेखि कुनमा सेन्ड गर्ने भनेर हुन्छ तपाईँले अब ई सेवा सिलेक्ट गर्नुहोस् र तपाईँले कति पैसा हाल्ने भनेर चाहिँ
यस्तो गर्नुहोस् हैन तपाईले अब कति एमाउन्ट गर्ने जस्तै मैले यहाँ 14,000 हालिरहेको छु भने $100 को चाहिँ यति हुँदो रहेछ भन्ने देखाएको छ $100 लोड गर्ने पनि 14,000 चाहिने छ तर अहिले अब इक्जाम्पलको लागि चाहिँ हामीले अहिले चाहिँ 800 को लोड गर्ने भनेर तपाईले यहाँबाट सबै हेर्न सक्नुहुन्छ ₹1 को कति एयरस्टेट युडी छ भनेर र कति चार्ज लिन्छ भनेर सबै कुरा देखाउँछ हैन सबै भइसकेपछि अब मुनि गएर तपाईले के गर्न सक्नुहुन्छ नि मुनि गएर चाहिँ कन्टिन्युमा क्लिक गर्न सक्नुहुन्छ यति गरिसकेपछि उसले खोज्छ कसले चाहिँ एटिएम डलर बेच्न खोज्दैछ त्यो मान्छे खोजिदिन्छ है र खोज्न एकछिन टाइम लगाउन सक्छ हामी पर्खिनु पर्ने हुन्छ ल अहिले एउटा एकजना मान्छे भेटिएको छ जसले चाहिँ युएसडी बेच्दैछ उसले भेटिँदैछ है र अब हामी भेटेपछि के छ भने अब यहाँनिर च्याटमा पनि अप्सन आउँछ सुरुमा हामीले अब च्याट पनि गर्न सक्छौँ हैन उसलाई अब के छ कस्तो छ पेमेन्ट अप्सन भनेर उसले अब के भन्दैछ भने पैसा यसरी यसरी हाल्दिनु भनेर भन्छ कुन नम्बरमा हाल्दिनु पर्ने भनेर पनि है क्लिक गरिदिसकेपछि अब हामीले जुन नम्बरमा भनेको छ हामीले त्यही नम्बरमा इसेवामा पैसा हाल्दिनु पर्ने हुन्छ पैसा अब इसेवामा पैसा हाल्दिसकेपछि उसले उताबाट चाहिँ तपाईलाई त्यो जुन एटिएम युएसडी छ तपाईलाई ट्रान्सफर गरिदिन्छ तपाईले पैसा हालिसकेपछि च्याटमा गएर डन गरिदिनु भयो भने अनि त्यहाँ गएर तपाईले यहाँ के छ तपाईले त्यो इसेवा पैसा पठाउँदाखेरि कुन त्यहाँबाट के छ रेफरेन्स आइडी त्यो तपाईले यहाँ हाल्दिनुस् र कन्फर्म सेन्डमा क्लिक गरिदिनुस् कन्फर्म सेन्डमा क्लिक गरिसकेपछि उताबाट कसले बेच्दैछ उसले तपाईको यो एटिएममा तपाईलाई पैसा ट्रान्सफर गरिदिन्छ अनि तपाईको एटिएम ब्यालेन्समा त्यो पैसा आउँछ तपाईले यहाँ हेर्न सक्नुहुन्छ कति $5.39 यानी कि 800 बराबरको भएको छ हामीले 800 किन्दाखेरि 747 भएको छ अरु चाहिँ हाम्रो चार्जमा काटिएको छ र हामीले यहाँ डिटेल्स पनि हेर्न सक्छौं हैन कसले पठायो कति पठायो भनेर अब हामीले जुन त्यो एटिएम छ त्यो एमाउन्ट त्यो चाहिँ अब हामीले स्किल्समा हाल्नुपर्ने हुन्छ हैन अब स्किलमा कसरी हाल्ने भन्दा सुरुमा हामी विड्रमा जानुपर्छ विड्रमा गइसकेपछि अब के छ भने ठ्याक्कै अब हामीले केमा हाल्न खोजेको एटिएम हामीसँग पैसा आइसक्यो अब एटिएमबाट स्किलमा हाल्नु पर्ने छ अब हामीले यहाँ गएर अब ई वालेटमा सिलेक्ट गरेर कुनमा हाल्ने हैन स्किल्समा हाल्ने भनेपछि अब स्किलमा गएर क्लिक गर्नु पर्यो र हामीले स्किल सेलेक्ट गर्न सक्छौं प्रफिट मनीको अप्सन पनि छ है तर हामी त स्किलमा गर्दा हुन्छ स्किलमा क्लिक गर्यौं यसै अब दुईटा आउँछ मास्टर ब्यालेन्स र स्किल ब्यालेन्स भनेर आउँछ हामीले स्किल्स ब्यालेन्स चाहिँ चुज गर्नुपर्ने हुन्छ र सेलेक्ट गरिसकेपछि त्यही अहिलेको जस्तै हो हैन तपाईले यहाँ कति बेच्न खोज्दै हुनुहुन्छ त्यो आउँछ जस्तै अब मैले चाहिँ पुरै ब्यालेन्स चाहिँ बेच्न आँट्दै छु भने 5.39 लेख्छु कति पठाउँदा कति जाने भयो अरु चाहिँ चार्जमा जाने भयो मैले त्यो गइसकेपछि अब तपाईले अब कन्टिन्युमा क्लिक गर्दिनुस् अब यहाँ के छ भने तपाईको स्किल्स ब्यालेन्स स्किल आइडी के हो हाल्नु पर्ने हुन्छ तपाईले अलरेडी हाल्नु भएको छ भने हालिहाल्नु भयो हैन भने तपाईले फेरि हाल्न पनि त नो भनेर तपाईले आफ्नो स्किल्स आइडी त्यहाँ सेलेक्ट गरेर हाल्न सक्नुहुन्छ अब अघि हामीले किन्दाखेरि कसरी खोज्दै थियो अब बेच्दाखेरि त्यसै नै मान्छे खोज्छ उतापटि कसले चाहिँ अब स्किल्स चाहिँ विड्र गर्न खोज्दैछ भनेर चाहिँ देखिन्छ हैन ल एकजना मान्छे भेटेको छ उसले चाहिँ एटिएम युएसडी उसले किन्न खोज्दैछ र अब यहाँ $4.22 छ र अब यहाँ उसले पैसा हाल्यो कि हालेन हेर्नुपर्छ अब यहाँ हाम्रो मेन ब्यालेन्सबाट चाहिँ हराइसकेको छ हैन हामीले सेन्ड थिचिसकेपछि त्यो जति पनि डलर छ त्यो उसलाई सेन्ड भइसकेको छ 5.19 चाहिँ एटिएम हामीले उसलाई सेन्ड गर्दियौं उसले चाहिँ हाम्रो स्किल्समा हाल्दियो हैन यसरी नै हामीले चाहिँ विड्र प्रोसेस गर्नुपर्ने हुन्छ र डिपोजिट पनि यसरी नै गर्ने हो हैन आशा तपाईले बुझ्नु भयो होला कसरी गर्ने रहेछ भनेर हैन र यसरी नै तपाईले एटिएम बाट जस्तै अब इसेवा पकेट मनी नेटेलर यहाँ थुप्रो अप्सनहरु छ तपाईले जुनसुकै पनि इन्टरनेशनल वालेटमा तपाईले यसरी डिपोजिट र विड्र गर्न सक्नुहुन्छ यो एटिएम बाट भेरिफिकेसन कुन बेला गर्ने भनि चाहिँ तपाईको एउटा ट्रान्जेक्सन गर्दै गएपछि एउटा लिमिट पुगिसकेपछि तपाईलाई भेरिफिकेसन गर यो भन्दा बढी गर्नले भेरिफिकेसन गर्नुपर्छ भन्छ है त्यो बेला तपाईलाई भेरिफिकेसन गर्दा हुन्छ कि त सुरुमा तपाईले भेरिफिकेसन गर्दा हुन्छ अब विड्रको पनि प्रोसेस सेम त्यही हो हैन तपाईले सुरुमा चाहिँ अब इसेवा टु एटिएम गर्नुभयो त्यसपछि स्किलमा हाल्नु भयो अब के गर्नु पर्यो नि यहाँनेर आएर चाहिँ अब स्किल टु एटिएम भनेर तपाईले सर्च गर्न यसरी गर्नु पर्यो स्किल्स टु एटिएम भनेर गर्नु पर्यो तपाईको स्किल्समा कति पैसा छ त्यो तपाईले यहाँ लेख्नु पर्यो र त्यो पैसा अब को मान्छे छ त्यो मान्छेको स्किल्समा तपाईले चाहिँ यति पैसा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ त्यति पैसा ट्रान्सफर गरिदिएपछि उले तपाईलाई एटिएम मा पैसा हाल्दिन्छ हैन अब एटिएम मा आइसकेपछि अब हामीले के गर्नु पर्यो विड्रमा जानु पर्यो त्यसपछि फेरि एटिएम टु इसेवा गर्नुपर्ने हुन्छ त्यसपछि तपाईको एटिएम मा कति पैसा छ त्यो तपाईले यहाँ लेख्ने अनि त्यो नेपाली पैसा चाहिँ देखाउँछ त्यो नेपाली पैसा चाहिँ तपाईलाई अनि अब तपाईले जुन त्यो एटिएम छ पैसा त्यो एटिएम पैसा चाहिँ तपाईले त्यो कुन मान्छे भेट्यो त्यसलाई चाहिँ तपाईले एटिएम भन्ने पैसा हाल्दिनु पर्ने हुन्छ र उसले तपाईको इसेवामा पैसा हालिदिन्छ तर यहाँ चाहिँ के छ भने प्रोसेस उले सुरुमा तपाईलाई पैसा यति हालिदिन्छ र तपाईले सेन्ड गरिदिनु पर्ने हुन्छ हैन प्रोसेस यही नै हो हैन आशा बुझ्नु भयो होला र केही प्रब्लम भयो र केही बुझ्नु भएन भने के बुझ्नु भएन कमेन्ट गर्नु होला म सकेसम्म तपाईहरुलाई म हेल्प गर्न कोसिस गर्नेछु